उहाँको पछि लागेँ र त्यो उहाँको पछि लागेर काम गर्ने सिलसिलामा आज तपाईँहरूको अगाडि आइपुगेर आफ्नो परिचय दिँदैछु है त। म यो सङ्गठनमा चाहिँ जुन यो तपाईँहरूलाई जरुपिलो प्रतिष्ठान भनेको छ, यो चाहिँ नेपालका अलिक विद्वान मान्छेहरू जसले खोज गर्छन् नि, रिसर्च गर्छन्, त्यो खालका मान्छेहरूको लागि यो प्रतिष्ठान हो कि हाम्रो देशको शिक्षा के हुनुपर्थ्यो, हिजो चौधरी भनेको के थियो, त्यसको इतिहास के हो, कहाँ अल्मलिएको छ चौधरी होइन, त्यस्तै बानिया छेत्री या कुनै पनि हाम्रो भाषा जात धर्म यो बारेमा पनि अनुसन्धान गर्ने, शिक्षामा अनुसन्धान गर्ने, स्वास्थ्यमा अनुसन्धान गर्ने, विकासमा अनुसन्धान गर्ने, हाम्रो समाजलाई फेरि मिलाएर कसरी लान सकिन्छ भन्ने कुरा यो हरेक अनुसन्धान हो भनेदेखि हाम्रो राजनीतिक पार्टी पनि चाहिने रहेछ। अनि पो त्यो कुरो चित्त बुझेपछि मान्छेले के गर्छ, त्यहाँ भोट हाल्न पाउँछन् अनि उनीहरूले अनुमोदन गरेर हाम्रा विचारलाई सत्तामा पुर्याउन पाउँछन् अनि तपाईँ हामी पोलिसीका ठाउँमा पुगेपछि निर्णय गरेर हाम्रा कुराहरू लागू गर्न सक्छौँ। नत्र भने के हुन्छ, अहिले तपाईँहरूले सञ्जालमा देखिराख्नु भएको छ नि भ्रष्टाचार अभियानको कुरा होइन, मान्छेलाई मरणासन्न हुने गरी गाडीमै कुटिन्छ तर पुलिसले अठ्याउँदैन। भनेपछि तपाईँले जतिसुकै राम्रा काम गर्न खोजे तापनि यदि राज्यले चाहेन भनेदेखि त्यो लागू हुने रहेछ त रहेनछ। त्यसो भए एकातिर त पहिले हामीले राम्रो काम के भनेर थाहा पाउनु पर्यो अनि त्यो राम्रो कामको लागि लागू नै साँच्चै गर्ने हो यो देशको लागि भने होइन, पहिले त त्यो राम्रो कामलाई राजनीतिक रूपले अगाडि ल्याउने बित्तिकै उनीहरूलाई प्रेसर हुन्छ तपाईँहरू बुझ्नुहोस् होइन, अब यिनीहरूले ल्याएको कुरो ठिक छ, यो जनताले मन पराउँछन्, यो जनतालाई चाहिएकै कुरा हो, यो कुरो हामीले गरेनौँ भने हामी के हुन्छौँ जनताबाट तिरस्कृत हुन्छौँ भने उनीहरू सतर्क हुन्छन्। हामीलाई चाहिएकै त देश बनाउनु हो नि, हामीलाई राजनीति गर्न चाहिएकै होइन होइन, हामीलाई त देश बनाउनु चाहिएको होइन त, हामीले जे जे कुरा उठाउँदैछौँ त्यो उनीहरूले फटाफट सरकारले लागू गर्ने त हामीले चाहिएकै थियो। यद्यपि फेरि हामीले के सोच्यौँ भने यदि उनीहरूले देखि ए यिनीहरू कराइरहन्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने नेपाली एउटा उखान छ कि होइन, कौवा चाहिँ कराइरहन्छ तर पानी पर्दैन पिना सुकिरहन्छ भने जस्तो, यिनीहरू कराइरहन्छन् हुनेवाला केही पनि होइन किनकि डाडु पनि त हाम्रो हातमा छ, उनीहरूलाई त थाहा छ हो। त्यसो भएदेखि उनीहरूलाई त्यहाँनिर झकझकाउनुको लागि हामीलाई राजनीति पार्टी पनि चाहियो, त्यसैले हामीले पार्टीको नाम नै मौलिक जरोकिलो पार्टी, पार्टीको नाम नै त्यो मौलिक भन्ने चाहिँ त्यसको खास शब्द आफ्नो भन्ने हो कि, ओरिजिनल ओरिजिनल आफ्नो डुप्लिकेट खोजेर ल्याएको अथवा त्यसको नक्कल निकालेको हो, त्यो वास्तविक नाम नै हामीले जरोकिलो मौलिक जरोकिलो पार्टी राखेको। अब त्यो मौलिक जरुरीको पार्टी भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने सुशील सरले अथवा उप्रेती सरले या बानिया सरको मात्रै होइन, यो मौलिक जरुरीको भने त हामी चौधरीको पनि रहेछ, यो त मौलिकता छ नि त। तपाईँहरू चौधरी हुनको लागि तपाईँको थरदेखि लिएर नामदेखि लिएर जन्मेदेखिको मरणोपरान्तको संस्कार त चाहिँदैन, चौधरी भन्दा चिनिने छ नि त तपाईँहरूसँग त्यो कुरा, यदि त्यो मेट्यो भने तपाईँ चौधरी हुनुहुन्छ कि मान्छे मात्रै हुनुहुन्छ, चौधरी भन्न सकिन्छ कि त्यो मौलिकता हो, त्यही नै जर हो, त्यही नै तपाईँको जर हो, त्यो सक्यो भने तपाईँको अस्तित्व केवल सिर्फ मान्छेमा मात्रै हुन्छ। आज नेपालमा त्यही सङ्कट आइरहेको छ कि हाम्रा सबै किसिमका जरालाई होइन आयातित सोचले के गर्ने, विस्थापित गर्ने हो, त्यसको संरक्षण गर्नको लागि त्यो जरो बलियो बनाउनको लागि हामीले पार्टीको नाम नै मौलिक जरो पार्टी राखेको कारणले। अब तपाईँहरू हामी गाउँमा बसेको यी प्रत्येक बिरुवाका जमिन मुनि जरो छ, त्यो जरो जति दर्यो भयो त्यो गाछी त्यति नै, त्यो पेड त्यति नै दरो पनि हो, अनि त्यो जमिन माथिको रुखी हो किलो हो, जमिन मुनिको जरा त्यसलाई मद्दत गर्ने आधार हो भने हाम्रो परिवार, हाम्रो समाज, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो यो मनाउन लागिराखेको यो चाडपर्व, यो सबै हाम्रो जरा हो, त्यसमै त हामी टिकेका छौँ नि। तर अहिलेको राजनीतिले चाहिँ के भनिरहेछ भने तिमीलाई यो सिमेन्टेड विकास चाहिँ दिन्छौँ, यी अरू कुरा चाहिँ काम लाग्ने कुरा होइन, छोड्दै यो काम छैन, हाम्रो भनाइ चाहिँ हाम्रो यो छठ पनि रहनुपर्छ अनि यो बिल्डिङ पनि बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता, उनीहरूको मान्यता छट छोड्देऊ तिमीलाई यो बिल्डिङ बनाइदिन्छु भइहाल्यो नि, यही हो छठमा भन्ने हो भने एकदम छोटकरीमा साथ निकाल्नु, यसको अभियान लगभग दुई दशकभन्दा लामो भनेको 20 वर्षभन्दा लामो समयको अध्ययन पछाडि डाक्टर निर्मल मणिले यो तयार पारेको हो, उहाँले चाहिँ राजनीति गर्ने अनि प्रधानमन्त्री या राष्ट्रपति हुने रहरले होइन कि,
हाम्रो देशको धर्म, संस्कृति, भाषा, सभ्यता, सिमाना, भूगोल यो सबै कसरी बचाउन सकिन्छ भन्ने कुराको अध्ययन गरेपछि तयार पारेको दस्तावेजहरू तपाईँहरूलाई बाँडेको हो हामीले है त। यो कुरालाई हामी जान्छौँ र यही सिलसिलामा अब हाम्रो राजीवजीले तपाईँहरूलाई धेरैचोटि सुनाइसकेको रहेछ होइन। अब यसमा तपाईँहरूबाट हामी चाहिँ आज चाहिँ सुशीलजी मैले चाहिँ हामीले भन्ने भन्दा पनि तपाईँहरूबाट बढी प्रश्न सुन्यो भने त्यो प्रश्नको उत्तर दिने क्रममा छिटो बुझेर होला यो आशा चाहिँ हामीले राखेका छौँ। अब मैले एक अरू बोलिराखेँ तपाईँहरूले बुझ्यो बुझेन म थाहा पाउँछु त, थाहा पाउँदिनँ नि होइन। तपाईँले प्रश्न गर्नुभयो भने अब प्रश्न त विभिन्न एङ्गलले गर्न सकिन्छ अनि त्यसलाई चाहिँ जरुरीले कसरी उत्तर दिन्छ त्यसबाट बढी छिटो छरितो र सजिलो हुन्छ र मोटामोटी त त्यही हो। मैले भनिहालेँ मौलिक जरुरीलो भनेको हामीले हाम्रो जरुरीलो चाहियो, राजनीतिको पनि हामीलाई हाम्रो जरुरीलो चाहियो, समाजनीतिको पनि हाम्रो चाहियो, अर्थनीतिको पनि हाम्रो चाहियो, शिक्षा स्वास्थ्यको पनि हाम्रो आफ्नै चाहियो। तर अहिले नेपालमा जति छ सबै भन्दाखेरि के अरे अब जुन माथि विश्वास गर्दा त्यो त माथि पुगेर त्यो सबै बिर्सिन्छ। अब जुन जोगी के अरे नेपालीमा खान्छ जुन जोगीको काने चिरा अब यसमा तपाईँले भन्ने कुरा एकदम 100% सही हो है, 100%। तर अब तपाईँसँग एउटा कला चाहियो क्या, त्यो कला भनेको चाहिँ सुनारको जस्तो कला क्या, सुनार हुन्छ नि सुनको उपारखी, त्यसले सुन पहिले त हेर्दै पनि चिन्छ उपारखी भएर, नभए पनि उसँग कसी छ भने भोटेर के गर्छ उसले, यो एक नम्बर रेटको हो कि 24 क्यारेटको उसले भनिदिन्छ नि। हो त्यो कला अब आम नेपाली खास गरी तपाईँहरू युवासँग चाहियो कि।